नेपालमा बनाएको संविधान अहिले पनि समग्र मधेसले स्वीकारेको अवस्था छैन। मधेसलाई टुक्राउनको लागि काठमाडौँको सरकारले रोक्न सक्छ। रोक्न कसले सक्छ भन्दा मधेसी दलका नेताले मात्रै रोक्न सक्छ। तर मधेस आफै टुक्रिन चाहदैन। केपी ओली मात्रै हो यो देशमा सरकार बनाएको। केपी शर्मा ओली त त्यो शान्ति प्रक्रियामा त पछाडि बसेर हेरेको फोटो छ। अगाडि त पुष्पकमल दाहालजी र कांग्रेस छ। पोलिटिक्समा इमानदारीता खोज्नुपर्छ। कसले केको लागि पोलिटिक्स गरिराखेको छ यो कुरा चाहिँ छान्नुपर्छ। अबको 10 वर्षपछि नेपालको पोलिटिक्स चाहिँ अलिकति क्लिन हुन्छ जस्तो लाग्छ, किनभने मिडियाको पावरको कारणले गर्दा। कांग्रेस र माओवादीले ललिपप महन्त ठाकुरलाई देखाउनु पर्दैन। नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक राजनैतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि स्टुडियोमा हामीसँग पब्लिक इनोभेटर दिपेन्द्र कडेल हुनुहुन्छ। खास गरी संसद पुनस्थापनापछि अस्थिर बनेको नेपाली राजनीतिको विषयवस्तुमा केन्द्रित रहेर आजको संवादलाई अगाडि बढाउने छौँ। सर्वप्रथम स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ कि? ठिक छु। अब यहाँले खास गरेर संसद पुनस्थापना संविधान सम्मत थियो भनेर निकै लामो समयदेखि दलिल गरेर आउनुभयो। भलै त्यो तपाईँले गर्नुभएको सत्य ठहरिएन। सम्मानित सर्वोच्च अदालतले संसद पुनस्थापनाको फैसलालाई बदर गरेसँगै नेपाली राजनीति एउटा नयाँ बिन्दुबाट प्रस्थान गर्छ भन्ने आम अपेक्षा विपरीत राजनीति चाहिँ आज पनि संसद पुनस्थापना हुँदा र नहुँदा कति पनि फरक परेको छैन जस्तो देखिँदैछ नि। यो परिवेश चाहिँ के हो? खास कसरी सुरु भयो? एउटा कुरा पत्रकार महोदय, हजुरसँग यही प्लेटफर्ममा म आफूले गरेको एनालाइसिसमा संसद पुनस्थापना गर्न सही मैले भनेको होइन, तर संसद पुनस्थापना गर्न पाइँदैन भनेर धारा कुनै नकेटिएको हुँदा कमन ल र सिभिल लको कुरा एक्सप्लेन गर्दै वेस्टमिन्स्टर प्रणालीको कुरा गर्दै संसद पुनस्थापना गर्न पाइन्छ भन्ने एजेन्डा मेरो हो। त्यो एजेन्डामा म अहिले पनि छु। तर अदालतको निर्णयलाई सम्मान गर्नुपर्छ। अदालतको निर्णय गर्दा न्यायाधीशहरूले निर्णय हेर्दाखेरि बहस कसरी आयो त्यसमा हुन्छ भनेको हजुरलाई राखौँ। जिल्ला अदालत, पुनरावेदन अदालत, उच्च अदालत हुँदै सर्वोच्च अदालत हुन्छ। नेपालमा संसद अथवा संविधान सम्बन्धी कुनै पनि विवाद भएको खण्डमा धेरै अदालत नेपालमा हुने गर्दैन। एउटै मात्रै अदालत हुन्छ, त्यो सर्वोच्च अदालत हुन्छ। संविधान सम्बन्धी कुनै पनि मुद्दा आइसकेपछि त्यो एउटा संवैधानिक इजलास चाहिँ आफै ओपन हुन्छ, त्यो आफै बनेको हुँदैन। तर त्यो इजलासमा त्यही न्यायाधीशहरू, प्रधान न्यायाधीश सहितको टिमले कसरी आयो बहस, त्यसको बहसको आधारमा आफ्नो राय अथवा निर्णय सुनाउने कुरा हुन्छ। बहस कसरी आयो त्यसको कुनै दिन पऱ्यो भने विश्लेषण गरौँला। तर बहस अनुसार सम्मानित अदालतको निर्णय सही छ, तर बहस आफैमा सही तरिकाबाट अगाडि गएको थिएन भन्ने मेरो मान्यता अहिले पनि यथावत। अब यसलाई छोडेर नि जस्तै संसद पुनस्थापना भयो, संसद पुनस्थापना हुनुभन्दा अगाडि खास गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक काम गर्नुभयो, अलोकतान्त्रिक काम गर्नुभयो भनेर सडकमा निकै आवाजहरू सुनिए। यो मफसलदेखि राजधानीका सडकहरू पनि रङ्गिए। हामीलाई के लाग्थ्यो भने आम अपेक्षा के थियो? अब संसद पुनस्थापना भइसकेपछि प्रधानमन्त्री पदबाट केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ अथवा उहाँलाई विश्वासको प्रस्ताव ल्याएर हटाइन्छ, नयाँ सरकार बन्छ, नयाँ सिराबाट अगाडि बढ्छ भन्ने एक खालको अपेक्षा चाहिँ थियो होला। त्यो त केही पनि भएन। संसद विघटन हुँदा जे थियो आज पनि त्यही छ। खालि फरक कति भने प्रतिनिधि सभाले आफ्नो फङ्सन गरिराखेको छ, त्यो नियमित बैठक बसिराखेको छ। भलै अब त्यसले काम कति गर्यो कति गरेन यो अलग पाटो होला। यो कहाँ गएर अड्कियो नेपालको राजनीति? के भयो चाहिँ? एउटा कुरा के बुझ्न जरुरी छ भने नेपालमा बनाएको संविधान अहिले पनि समग्र मधेसले स्वीकारेको अवस्था छैन। मधेसले आफ्नो हक अधिकारको लागि धेरै नै लडेको इतिहास साक्षी छ। विभिन्न चरणमा मधेसका माग र मुद्दालाई सम्बोधन गर्ने गरी हस्ताक्षरसम्म गरेको घटना यथावत छ। तर मधेसले अझै पनि त्यो संविधानलाई स्वीकार गरेको अवस्था छैन, एक नम्बर। दोस्रो नम्बरमा तत्कालीन सभापति हाम्रो नेपाली कांग्रेस हाम्रो के अरे यो संविधान बनाउने बेलामा डाक्टर बाबुराम भट्टराईले पनि यो संविधान अपुरो छ भनेर भोलिपल्ट नै राजीनामा दिएर अथवा म अर्को दल खोल्छु भनेर होला, कुनै कारण होला निस्केको कारणले यो संविधानमा त्रुटिहरू धेरै छन् भन्ने देखिन्छ एउटा।
अर्को कुरा, नेपाली जनता र राजनीतिक कार्यकर्तामा फरक पाइयो पत्रकार महोदय। जति सडकमा आवाज आएको थियो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको निर्णय गलत हो, प्रतिगमन हो, असंवैधानिक हो भनेर जुन आवाज आएको थियो, यदि त्यो कुरा त अब सर्वोच्च अदालतले पनि असंवैधानिक हो भनिसकेपछि अब जनताहरू त्यसको पछि लाग्न थालेनन्। किन थालेन भन्दा संविधान बनाउँदा न हामीलाई सोधिएको थियो, भलै संविधानमा को एउटाले जित्ने हो, एउटा पक्ष सही होला एउटा पक्ष गलत होला, तर संविधान नै यसरी बनाइएको थियो कि दुईटा विश्लेषण आयो त्यहाँ। त्यसकारण यसको सबैभन्दा ठुलो जिम्मा त नेपालका राजनीतिक दलहरूले नै लिनुपर्छ र संसद पुनर्स्थापना भइसकेपछि जनताले प्रतिगमन हो भनेर भन्ने पार्टीलाई पनि जनताले समर्थन नगरेको प्रश्न देखिन्छ। यदि समर्थन गरेको भए आन्दोलन फेरि हुन्थ्यो होला, तर समर्थन कार्यकर्ताले गरेको मात्र पाइयो र केही पैसामा आएर झण्डा बोक्ने मात्र पाइयो। त्यसकारण त्यो एउटा पोलिटिकल स्टन्ट मात्रै थियो र जसरी प्रतिगमनकारी भने पनि जे भने पनि कुरा आउँछ सत्तामा। सत्तामा आइसकेपछि माओवादी केन्द्र ले समर्थन फिर्ता किन लिएन, कसले रोक्यो? उहाँहरू लिने प्रक्रियामा छौँ भनिरहनु भएको। प्रक्रिया कति दिनलाई हुन्छ? आज एउटा मिटिङ हुन्छ, अब 7 दिनमा हामी हटाउँछौँ। उहाँहरूको न्युज कलेक्ट गर्न थाल्नुहोस् न, कुन चाहिँ नेताले भनेको मिलेको छ, कति पटक भन्ने हो। त्यसकारण उहाँहरूले किन यो ओलीको विरोध गरेको कुनै एजेन्डा थिएन, जनताले साथ दिएनन्। केपी शर्मा ओलीको विरोध के को लागि थियो त? प्रधानमन्त्री बन्नको लागि बाहेक अरू त देखिएन नि। तर उहाँ त अरूलाई प्रधानमन्त्री बन्नुहोस् भन्दै गइरहनु भएको छ, खास गरेर माओवादी केन्द्रका अध्यक्षकै कुरा गर्ने। मैले 10 महिना अगाडि नै राजनीतिक विश्लेषण हानेको थिएँ। त्यो विश्लेषणले आज एउटा जस्टिस हो कि जस्तो देखिन्छ। त्यो विश्लेषण राजनीतिमा समय एकदमै इम्पोर्टेन्ट कुरा हो, रात रहे अग्राक पलाउँछ। त्यसकारण सही निर्णय मात्रै हुँदैन, सही समय पनि जरुरी हुन्छ। निर्णय सही हुन सक्थ्यो तर समय अहिले सही होइन। त्यसकारण उहाँले आफू बन्ने पनि चान्स छैन, अरूले बनाउने कुरामा पनि हेरौँ हामी को बन्न सक्ने रहेछ यो देशमा। यो दोस्रो कुरा भयो। अर्को यहाँले उठाउनु भएको महत्त्वपूर्ण सवाल चाहिँ खास गरेर देशको एउटा महत्त्वपूर्ण भूभाग मधेसले संविधानको अपनत्वलाई आजसम्म पनि हृदयदेखि स्वीकार गर्न सकेको छैन। भलै प्रतिनिधि सभा विघटन हुँदाखेरि संविधान बचाउनु पर्छ भनेर मधेस पनि यो आन्दोलनमा सरिक भयो। तर अब अहिले चाहिँ सत्ता परिदृश्यमा यति बेला मधेस केन्द्रमा छ अथवा मधेसको राजपा यति बेला किङ मेकरको भूमिकामा छ भने जसपाबाट राजपा मात्रै भनौँ न, जसपाको पनि राजपा अहिले। अब यसले जता समर्थन गर्ने त्यता सरकार बन्ने परिदृश्य देखिँदैछ। तर यसमा अचम्म लाग्दो कुरा चाहिँ के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई मधेस विरोधी नेता भनेर ट्याग लाग्छ। भलै उहाँ हुनु हो होइन त्यो फैसला गर्ने अलग पाटो होला, त्यो हामीले गर्ने कुरा पनि होइन। अर्कोतिर मधेस आन्दोलनमा लामो समयदेखि मधेसको विषय मधेस केन्द्रित राजनीति गर्नुभएको, त्योभन्दा अगाडि नेपाली कङ्ग्रेसमा लामो समय राजनीति गरेर आफ्नो मन्त्री पद त्याग गरेर जान सक्ने नेतृत्व खास महन्त ठाकुर एउटा मूर्धन्य नेतृत्व पनि हुनुभयो मधेसको। उहाँहरू र प्रधानमन्त्री केपी शर्मा ओलीको गठजोड चाहिँ अलिक अप्राकृतिक देखियो भन्ने चर्चा छ नि, के हो यो? एउटा कुरा, दिपेन्द्र कण्डेलले पब्लिक इनोभेसनमा काम गर्दाखेरि एजेन्डा पछि बल्ल पात्र चुज हुन्छ। पहिला एजेन्डा चुज हुन्छ, अर्को पात्र चुज हुन्छ। एजेन्डामा 2016 मा मैले एउटा पत्रकार सम्मेलन गरेको थिएँ, पहिलो रिपोर्टर्स क्लबमा। हजुर, त्यसमा मैले भनेको थिएँ कि मधेसले अन्तर्राष्ट्रिय अदालतमा गयो भने तत्कालीन सभापति, तत्कालीन प्रधानमन्त्री, सभापति कांग्रेसको, प्रधानमन्त्री नेपाल सरकारको प्रधानमन्त्री स्वर्गीय सम्माननीय गिरिजाप्रसाद कोइरालाजीले फागुन 16 गते 2064 साल जुन सही गरेर दिएको कागज छ त्यो मलाई लाग्छ वेबसाइटमा गयो भने अहिले पनि खोज्न पाइन्छ। एक प्रदेशलाई स्वीकार गर्छ। एक मधेस एक प्रदेशको मात्रै म चाहिँ संघीयताको विरोधी मान्छे हो, किनभने नेपाल जस्तो देशमा धेरै नै हो भने 5 वटा प्रदेश महेन्द्रको डिजाइनको, त्यो पनि हिमाल पहाड तराईलाई जोडेर होइन भने अहिले नराख्ने हैन, नराख्ने पछि अब रिसोर्सेसहरू धेरै भएर केन्द्रले मात्रै ह्यान्डल गर्न सकेन भने बल्ल प्रदेश राख्ने हो। तर अहिले नै प्रदेश चाहिन्छ भन्ने मान्यतामा नभएको पात्र भए तापनि जुन गलत काम गरेको थियो त्यसको मैले उजागर गरेको थिएँ र मधेस एक प्रदेश हुनुपर्छ र हुन दिन्छौँ भन्ने कुरा नेपाली कांग्रेसले नै
पहिला दिन्छु भनेर पछि नदिएको देखिन्छ एउटा केस। अर्को केस महन्त ठाकुरलाई मान्छेले चिन्न अलिकति समय लगाइदिए जस्तो देखिन्छ नेपाली राजनीतिमा। कुनै पनि व्यक्तिलाई र व्यक्तिको बारेमा चिन्न जान्न र बुझ्नको लागि हजुरले धेरै नै रिसर्च गर्नुपर्छ जस्तो मलाई लाग्छ। महन्त ठाकुर त्यो व्यक्ति हो जसले मधेसको लागि आवाज उठाएको होइन, जसले नेपालको लागि आवाज उठाएको व्यक्ति हो र नेपालको सबैभन्दा पहिलो राजनैतिक दल, हुन त प्रजा परिषद आफ्नो ठाउँमा एउटा नाम हो, तर नेपाली कांग्रेस 1947 को मुभमेन्ट पछिको, इन्डियाको मुभमेन्ट पछिको नेपाली कांग्रेसमा रहेर मधेसबाट, मधेस भनेको त लगभग आधा जनसङ्ख्या छ, त्यो एरियाबाट अझ त्यहाँ विराटनगरको मधेसकै नेता गिरिजाप्रसाद कोइराला र महन्त ठाकुर दुवैजना एउटै पार्टीमा हुँदा पनि किन आज मधेसका मधेसीहरू आर्मीमा छैनन्? किन आज मधेसका मधेसीहरू ब्युरोक्रेसीमा छैनन्? किन आज यो काठमाडौँ नगरपालिकामा स्याङ्जाको मान्छे छ, त्यहाँ रौतहटको मान्छे छैन? किन? यो विभेद पहिल्यैदेखि नै भएको थियो, तर मधेसलाई गलत ट्याग लगाएर भारतसँग जोडेर मधेसलाई उपेक्षित गर्ने जुन काम गरेको छ नेपालको राजनीतिमा, र आज महन्त ठाकुर एउटा किङ मेकरको रूपमा मधेस नै चाहिँदो रहेछ त सरकार बनाउन, मधेसी जनताले छानेको नेता नै चाहिँदो रहेछ त सरकार बनाउन। त्यसकारण महन्त ठाकुर भन्ने व्यक्तिलाई प्रधानमन्त्रीको ललिपप पनि हास्यास्पद कुरा हो। यो जो कोहीले दिए पनि उहाँले प्रधानमन्त्री होइन, मधेसको माग पूरा नगर्ने बेलासम्म नयाँ सरकारमा जानुहुन्छ, नयाँ सरकारको नेतृत्व गर्नुहुन्छ। यो कुरा नबुझिकन अब सामान्य प्रधानमन्त्री भइसकेका सबैले मधेसलाई ललिपप देखाउनु र यता अर्को फोरम साइडतिर देखाइदिएको भए चाहिँ अलिकति उचित पनि हुन्थ्यो होला। तपाईले भन्न खोज्नु भएको कुरा चाहिँ अलि प्रष्ट भाषामा सबैले बुझ्ने गरी भनौँ। जस्तो ट्याग चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई मधेस विरोधीको लाग्छ, तर नेपाली कांग्रेस र माओवादी केन्द्र पनि कम छैनन् मधेसको अथवा मधेस विरोधी नै हुन् भन्ने तपाईँको तर्क हो। मेरो तर्क के हो भने पोलिटिक्समा के गरिन्छ भने कहिलेकाहीँ कुनै क्षेत्रलाई अधिकार दिइँदैन, जति अधिकार दिइँदैन त्यति राजनीति गर्न पाइन्छ। हुन सक्छ मधेसकै जनता समाजवादी पार्टीलाई त मैले आजको दिनसम्म ट्याग लगाउन सक्दिनँ, तर फोरम जो छ नि यो मधेसको राजनीतिको हतियारको लागि त्यो मागलाई पूरा गर्नलाई नदिने एउटा पात्र हो कि जस्तो पनि कता कता शंका गर्छु मैले। मधेसको माग पूरा नहुनुमा फोरम भनेको अब यो पूर्व उपेन्द्र यादवको समाजवादी पार्टी त्यो हुन सक्छ, किनभने उहाँहरूले मधेसको एजेन्डा लिएर अगाडि बढ्नु भएको छ र मधेसले कहिल्यै पनि महन्त ठाकुरले कहिल्यै पनि क्षेत्र छुट्याउने कुराहरू गर्नु भएन। महन्त ठाकुरले समानताको कुरा गर्नुभयो, महन्त ठाकुरले मधेसलाई अधिकारको कुरा गर्नुभयो हैन, राष्ट्रिय जनता पार्टीको कुरा गर्नुभयो, राष्ट्र बनाउने। के मधेसलाई मधेस टुक्राउनलाई पहाडलाई सोध्नुपर्छ? यो कुरा कसले बुझे कि कसले बुझेन मलाई अचम्म लाग्छ। बिना मधेस नुन आउँदैन काठमाडौँमा सर, बिना मधेस तेल आउँदैन काठमाडौँमा। मधेसलाई टुक्राउनको लागि काठमाडौँले रोकेको छ, काठमाडौँको सरकारले रोक्न सक्छ, नेपालको सरकारले मधेस टुक्रिन रोक्न सक्छ? सक्दैन। रोक्न कसले सक्छ भन्दा मधेसी दलका नेताले मात्रै रोक्न सक्छन्। त्यसकारण मधेसी दलमा जनता समाजवादी पार्टीको नेतृत्वको नेता जति छन्, जतिलाई ट्यागलाई एउटा त सुने मैले टाई पनि राम्रोसँग लगाउन नजान्नेले यो यहाँको हो, यो यहाँबाट आएको हो, यो यहाँबाट जो जहाँबाट आए पनि बसेको त यो धरतीमा हो नि। र म कुन आइडियोलोजीमा विश्वास गर्छु भने विदेशमा जन्मेको मान्छे नेपाल आएर पोलिटिक्स गर्छ र नेपालमै बस्छ भने दिने हो। नेपालको मान्छे नेपाल छोडेर विदेशमा गएर पीआर ग्रीन कार्ड लिएर फर्केर राजनीति गर्छु भन्नेलाई दिने होइन, यो आइडियोलोजीमा अगाडि बढ्ने हो। त्यसकारण मधेसले चाह्यो भने मधेसलाई टुक्राउन कोही कसैले रोक्न सक्दैन। तर निकै विखण्डनकारी कुरा पनि गर्नुभयो यो हैन। तर मधेस आफै टुक्रिन चाहँदैन। आज सीमाको रक्षा मधेसले गरेको छ, आर्मीमा मधेस किन छैन? प्रत्येक दिन बिहान बेलुका तपाईको सीमामा रक्षा गर्ने काम मधेसले गरेको छ। मधेसको मान्छे आर्मीमा किन छैन? मैले पहिला भनेको थिएँ मधेसको मान्छेलाई सबैलाई आर्मीमा ल्याएर राख्नु। ठिक छ, पहाडमा तपाईलाई देख्न मन छैन होला, मधेसको बोर्डरमा लगेर राख्नुस् न,
जो मान्छे जुन क्षेत्रको छ, म स्याङ्जाको मान्छेलाई रौतहटको जिल्लाको भूभागमा आर्मीको रूपमा राख्नुभन्दा रौतहटको मान्छेलाई त्यही भूभागमा राख्नु भनेको यो सेक्युरिटी पोलिसीको एउटा सबैभन्दा ठूलो नमुना एजेन्डा हो। त्यसकारण मधेसलाई जुन तरिकाबाट हेपिएको छ देखाउने बेलामा तपाईँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गर्नुभयो, म त्यो मान्छेको विश्वास गर्छु। हुन्छ दिन्छु भनेर दिन्छु भनेर 3 वर्ष नदिने, म दिन सक्दिनँ भन्ने एकछिन रिस उठ्ला, तर दिन नसक्ने कुरा त उसले अगाडि नै बोलिदिन्छ नि। भनेको तपाईँको तात्पर्य चाहिँ अहिले पनि त्यही रह्यो। ठोसमा बुझ्दा प्रधानमन्त्री केपी शर्मा ओलीले दिन्न भनेर नदिनु र राजनीतिक रूपबाट नेपाली कांग्रेसले अब सम्झौताकै कुरा गर्नुभयो। स्वर्गीय गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले चाहिँ सहमति गर्यो अथवा माओवादी केन्द्रले चाहिँ एजेन्डा उठायो, त्यो एजेन्डा पुरा गर्न यिनीहरू तत्पर भएनन्। त ठिक छ, प्रधानमन्त्रीले त म सक्दिनँ दिन्न भन्नुभएको थियो, दिनु भएन। दिन नसक्ने कुरा प्रधानमन्त्रीले दिनुहुन्न, अर्को प्रधानमन्त्री भए पनि दिनुहुन्न, अर्थात् मधेसकै प्रधानमन्त्री भए पनि पहाडमा दिन नहुने अधिकार मधेसले दिन पनि त भएन। पहाडकोले मधेसलाई दिन नहुने भन्ने कुरा मात्रै छैन नि, मधेसले पहाडलाई पनि दिन नहुने कुरा दिन हुँदैन। तर नेपाली कांग्रेसले मधेसको कुरा बोल्न जरुरी छैन। अब आफ्नो पार्टीलाई त्यो उचाइमा पुर्याउने महन्त ठाकुरलाई आफ्नो पार्टीमा राख्न नसक्नु, मधेसले अब कांग्रेसले हाम्रो माग पूरा गर्छ भनेर त्यो विश्वास लिएको छैन। अब आयो माओवादीको कुरा। माओवादीको लगभग बहुमत आएर हैन ठूलो पार्टी भएर पहिलो सरकार पुष्पकमल दाहालजीको हुँदा कांग्रेस पनि थियो, जनता पार्टी थियो, राजपा थियो, यो सबै थिए, एमाले पनि थियो। कांग्रेस र माओवादी र जनता समाजवादी पार्टी मिलेको भए एमालेले नचाहेर पनि मुद्दा त सम्बोधन हुन सक्थ्यो होला नि त। किन गरेनन् उनीहरूले? किन गरेनन्? माओवादीले अहिले आएर हामी गर्छौं त्यो फेक चेक बनाए जस्तै, त्यो पैसा नभएको चेकको काम चाहिँ के भयो त? त्यसकारण सम्माननीय प्रधान, म प्रत्येक मधेसी जनताको म भन्न चाहन्छु, म पहाडमा भए पनि मधेसको कुरा उठाइरहेको छु। मैले म पहाडमा भए पनि महन्त ठाकुरको कुरा गरिरहेको छु। न महन्त ठाकुरलाई मैले भोट हालेँ, न महन्त ठाकुर मेरो घरमा जानु भएको छ, स्याङ्जा त जानु भएको छैन नि, उहाँ मेरो घर त जानु भएको छैन नि। तर मधेसको माग पूरा गर्नलाई, त्यो माग के हो? एक मधेस एक प्रदेशलाई मैले बढी जोड गर्दिनँ, तर गलत त कांग्रेसले गर्यो, अरूले गलत गराएको हो। वैधानिक तौरमा दाबी गर्ने हो भने आज पनि एक मधेस एक प्रदेश सम्भव छ, केही अगाडि कुरा पनि गराएको त्यो हुन सक्छ। तर एक मधेस एक प्रदेश मात्र होइन, प्रदेशले खारेज गरौँ भन्ने एजेन्डामा दिपेन्द्र कण्डेल अगाडि बढिराखेको छ। तर जुन तरिकाबाट ललिपप देखाएर हामी माग पूरा गर्न तयार छौँ। अब आफ्नै हैसियत छैन, अब यो देशमा चान्स हुँदैन। पोलिटिक्समा माफी हुँदैन, पोलिटिक्समा सजाय मात्रै हुन्छ। अब अर्कोतिर चाहिँ खास गरेर मैले भन्दैछु, केपी शर्मा ओली मधेस विरोधी होइन, ठोकेर म आज मिडिया मार्फत भनिदिन्छु। यदि मधेसको माग यसलाई फेरि एकपटक रिपिट गरिदिनु न। ओके, केपी शर्मा ओलीलाई एउटा त पोलिटिकल आइडियोलोजी म हजुरलाई भन्छु है, एउटा आइडियोलोजी के हो भने जुन मुद्दा हजुरले पूरा गरिदिनु भयो भने हजुरको राजनीति नै त्यहाँ नहुन सक्छ। किनभने तपाईले यो बिम्बमा सपालाई खास गरेर मधेसको माग पूरा नहुने कुरामा यहाँ जोड्नु भएको। एक्ज्याक्टली। ओके, सरकारमा किन गएको? मुद्दा पूरा गर्नको लागि, 2/3 पूरा गर्नको लागि। महन्त ठाकुर सरकारमा किन जानु भएन? जसपा सरकारमा किन, त्यो संघीय समाजवादी किन गयो? राष्ट्रिय जनता पार्टी सरकारबाट निस्किँदा अर्को चाहिँ त्यहाँ टाँसेर चाहिँ किन बसेको? प्रधानमन्त्रीको लागि एउटा गर्दैन भनेर बाहिर बस्यो, अर्को 2/3 पुग्छ गरिदिन्छ भनेर गयो नि त। यो त अब उहाँ किन भएन? किन उठाउनु? सरकारमा उता मुद्दा किन उठ्दैन? उपेन्द्र यादवजी सरकारमा बसेपछि अहिलेसम्म निकालेका भिडियो देखाउनुहोस् न, उहाँले उठाउनुहुन्छ। जब सरकारबाट बिदा हुन्छ अब राजनीतिक एजेन्डा अगाडि सर्छ। त्यसकारण डाक्टर बाबुराम भट्टराईले जुन पोलिटिकल गर्नुभएको थियो राष्ट्रिय राजनीति, अहिले कहाँ गएर एउटा क्षेत्रीय राजनीतिमा आइसक्नु भएको छ। अब उहाँलाई जनताले पत्याउनु पर्ने न। मधेसको लागि हुन त उहाँ त पहिलाको माओवादी नै हो उपेन्द्र यादवजी, हैन? मधेसको मुद्दा किन सम्बोधन हुँदैन? माओवादी ठुलो दल हुँदा पनि हुँदैन, बारम्बार उहाँ सरकारमा हुनुहुन्छ तब पनि हुँदैन। अब बाहिर निस्केर केपी ओली माथि ट्याग
केपी ओली मात्रै हो यो देशमा सरकार बनाएको? केपी शर्मा ओली त त्यो शान्ति प्रक्रियामा त पछाडि बसेर हेरेको फोटो छ। अगाडि त पुष्पकमल दाहालजी र कांग्रेस छ, किन नगरेको त आजसम्म? अनि महन्त ठाकुरलाई ललिपप हजुरकै नेतृत्वमा गर्नुहोस्, हुनेवाला छैन। महन्त ठाकुर गुच्चा खेलेर आएको खेलाडी हो। अब आफै प्रधानमन्त्री भएर आफू मुद्दा सम्बोधन गर्नुहोस् भनेर प्रस्ताव राख्नु त अस्वाभाविक कुरा भएन नि त? उहाँ पनि जोगी बन्न राजनीतिमा आउनु भएको त प्रस्ताव, मैले भनेको प्रस्ताव अहिले आफू बन्न नसक्ने बेलामा मात्र प्रस्ताव होइन नि त। प्रस्ताव आफू बन्न सक्ने बेलामा प्रस्ताव राख्नु पर्यो नि। राजनीति सम्भावनाको खेल हो, आफू सकुन्जेल त आफै बन्ने भन्ने। त्यो सम्भावनाको खेल हो भन्ने कुरा त्यो गलत शब्द हो। सम्भावनाको खेल होइन राजनीति भनेको। राजनीतिमा आफूलाई मात्र होइन, देशको एजेन्डा अनुसार राजनीतिमा हिँडेको भए आज पात्रहरू स्खलित हुँदैन थिए यो देशमा। आफू अनुसार हिँडेको भएर पात्रहरू स्खलित भएका छन् यो देशमा। त्यसकारण केपी शर्मा, म प्रश्न हजुरले फेरि भन्नु, फेरि म दोहोऱ्याइदिन्छु, यदि मधेसको मुद्दा सम्बोधन भयो भने त्यो गर्ने खेलाडी केपी ओली मात्रै हो। मधेसको मुद्दा सम्बोधन गर्न सक्ने खेलाडी केपी ओली मात्र हो। यो भन्दा बाहेक अरूमा दम छैन। अरूमा दम पनि छैन, त्यो चाहना पनि छैन। चाहना हुनु पर्यो। अनि यही चीज महन्त ठाकुरले अहिले एक्सप्रेस गर्न खोजिरहनु भएको, जस्तो ओलीसँग निकटताको कुरा अथवा उहाँको अब केपी शर्मा ओली महन्त ठाकुरजीलाई प्रधानमन्त्रीसम्म प्रस्ताव गरेको दिपेन्द्र कण्डेल अहिले बजारमा प्रधानमन्त्रीका फोटाहरू टाँसिएका छन्, न्युजहरू आएका छन्, हैन? मजा लाग्छ। पोलिटिकल वृत्तमा त एउटा वर्ड त फाल्दिएको रहेछ मैले, ठिक छ। कसैले कसैलाई बुझ्न समय लाग्ला, 10, 15, 12 महिना लाग्यो अरूलाई, मलाई अलि छिटो मैले गरेँ। त्यसकारण पोलिटिक्समा इमान्दारिता खोज्नुपर्छ। मिडियाले जे भने त्यसको पछाडि कुद्नु हुँदैन। कसले के को लागि पोलिटिक्स गरिराखेको छ यो कुरा चाहिँ छान्नुपर्छ। तपाईले पोलिटिक्स के को लागि, किन, कहाँ र कसरी? त्यसकारण जनता समाजवादी पार्टी यो देख्दा दुईटा भए पनि, एउटा भए पनि, दुईटा ग्रुप भए पनि यो फुटेको पार्टी हो। र महन्त ठाकुरको एउटा गुट जुन छ त्यो मधेसको गुट हो। अर्को गुट जुन छ त्यो मधेसको नाम र त्यस्ता एजेन्डाहरू बाँकी राख्ने ताकि भोलि पोलिटिक्स गर्न पाइयो, त्यसकै जगमा पोलिटिक्स गर्न पाइयो, भोलि त्यही काँधमा चढेर गोली पड्काउन पाइयो। यो राजनीति अब नेपालमा चल्छ जस्तो मलाई लाग्दैन। किनभने हजुरहरू जस्तो मिडियाले गर्दाखेरि धेरै मिडियाहरू तराईमा पुगेको छ। अब पहिलेदेखि पार्टीको क्याडरहरूले त समर्थन गर्लान्, तर जो युवा पंक्ति जो अगाडि आइराखेको छ, मलाई लाग्छ अबको 10 वर्षपछि नेपालको पोलिटिक्स चाहिँ अलिकति क्लिन हुन्छ जस्तो लाग्छ, किनभने मिडियाको पावरको कारणले गर्दा। अर्कोतिर हामी कुराकानीको अन्तिममा पनि आयौँ। मैले अन्तिम प्रश्न राख्न चाहे यहाँलाई। संसद पुनस्थापना भएपछि आम रूपमा जसरी अब यो एउटा एक खालको कोर्स जानु पर्थ्यो, जस्तै यति बेला वैधानिक रूपमा न त यहाँले सुरुमा पनि भन्नुभयो माओवादी केन्द्रले समर्थन फिर्ता लिन पनि सकेका छैन, अर्कोतिर सरकारलाई समर्थन पनि गरेका छैन, वैधानिक तौरबाट प्रधानमन्त्री केपी शर्मा ओलीसँग झन्डै 2/3 नजिकको बहुमत छ, तर फेरि एक किसिमले उहाँ अल्पमतमा हुनुहुन्छ किनकि सत्तारूढ दलले नै विरोध गरिराखेका छ। आजको दिनसम्म त माओवादी केन्द्र पनि सत्तारूढ दल भयो। अर्कोतिर पार्टीभित्रै धेरैवटा गुटहरू सिर्जना भइरहेका छन्, नेकपा एमाले भित्रै पनि अहिले समानान्तर गुटहरू चलिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जति बेला प्रतिनिधि सभा विघटन गर्दै हुनुहुन्थ्यो त्यो बेला उहाँले भन्नुभएको एउटै ओड, अहिले संसद विघटनको निर्णय सदर भएन भने यसले अस्थिरता निम्त्याउँछ, यो नयाँ खालको अब सांसद किनबेचसम्म पुग्ला, यो खालको आकलन गर्नुभएको थियो। यस्तो देखिँदै गयो। यो देखियो केपी शर्मा ओलीको त्यो प्रेडिक्सन मिल्दै गएको छ। उहाँले जे भन्नुभएको थियो त्यो अनुसार नेपालको राजनीति अगाडि बढेको छ। र अर्को कुरा प्रष्ट म भनिदिइहालौँ, महन्त ठाकुरलाई ललिपप दिने वाला जो हुनुहुन्छ, महन्त ठाकुर प्रधानमन्त्री बन्नुभयो भने केपी शर्मा ओलीको समर्थनमा बन्नु होला, तर कांग्रेस र माओवादीले ललिपप देखाउनु पर्दैन। एउटा कुरा चाहिँ यो बुझ्दा हुन्छ। महन्त ठाकुर प्रधानमन्त्री बन्नुभयो भने अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा बन्नु, उहाँको समर्थनमा बन्नु होला, अहिले बन्नु होला, आफ्टर चुनाव बन्नु होला, अथवा भोलिको दिनमा राजनीति अर्को मोडिएला, अथवा उहाँले होइन सामान्य प्रधानमन्त्री केपी शर्मा ओली नै कन्टिन्यू गर्नुहुन्छ भने उहाँको हेल्थको कुरा छ, भोलि उहाँ राष्ट्रपतिको रूपमा आउनु होला। तर कांग्रेस र माओवादीले ललिपप महन्त ठाकुरलाई देखाउनु पर्दैन, एउटा कुरा यो प्रश्न। दोस्रो कुरा, मधेसको माग यदि सम्बोधन हुन्छ भने महन्त ठाकुर र केपी ओली नै त्यो पात्र हो। दुईटा
गिरिजाप्रसाद कोइरालालाई मधेसको मुद्दा सम्बोधन गर्न महन्त ठाकुरले पत्र पठाउनु पर्छ। उहाँ मधेसको हुनुहुन्थेन, हुनुहुन्थ्यो कि थिएन? मधेसकै हुनुहुन्थ्यो, कोइराला एउटै पार्टीमै हुनुहुन्थ्यो उहाँ। कोइराला खानदान भन्छन्, बीपी भन्छन्, यो त ब्लड प्रेसर मात्रै भइरहेछ देशमा। बीपी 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 मधेस होइन बीपी को, कोइरालाको मधेस होइन विराटनगर। किन महन्त ठाकुरले त्यो आवाज उठाउनु पर्ने? त्यसकारण कांग्रेसले आफ्नो जति नै भूमिका बाँधे पनि हामीले राजनीतिक रूपमा प्रष्ट रूपमा कांग्रेसलाई चिनेको छ, जनता समाजवादी पार्टीको अर्को गुटलाई पनि चिनेको छ। त्यसकारण महन्त ठाकुरको नेतृत्वमा मधेसको माग सम्बोधन गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो पहल कदमी लिनुपर्छ र केपी शर्मा ओली नै मधेसको मुद्दाको लागि सबैभन्दा नजिकको पात्र हो। यो एउटा पार्ट क्लोज गरिदिउँ। अर्को हजुरको प्रश्नमा अहिले देखिएको प्रष्ट कुरा के हो भने चुनाव निष्कर्ष हो, राजनीतिक निष्कर्ष चुनाव हो, तर यो बहुमत सही भएको सरकारलाई अविश्वासको प्रस्ताव पनि ल्याउन नसक्ने, समर्थन फिर्दै लिन पनि नसक्ने। यो कारण के हो भने त्यो हुने बित्तिकै चुनावको घोषणा हुन्छ। कुरा बुझ्नु भने चुनावको घोषणा किन हुन्छ म भन्छु हजुरलाई। किन हुन्छ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन पर्दैन। किन पर्दैन भने उहाँ लिएको मान्छे हो, उहाँ त 76 कै प्रधानमन्त्री हो, त्यसमा त कुनै समस्या भएन। अनि उहाँले 30 दिनभित्र विश्वासको मत लिएको हो। त्यो विश्वासको मत लिँदा नेकपाको लिएको होइन, उहाँले एमाले र माओवादीको लिनुभयो। त्यसकारण कति कति कानुन विश्लेषक भन्छन् फेरि पार्टी फुटेको भएर, त्यो त आवश्यकै परेन। पार्टी फुटेको भएर भने पार्टी फुटेको बीचमा हो, अगाडि प्रधानमन्त्री बन्दा त पार्टी जोडिएकै थिएन। त्यसकारण यस्तो विश्लेषणतिर पनि नलागौँ। उहाँले विश्वासको मत लिन पर्दैन। अविश्वासको प्रस्ताव जसले दर्ता गर्छ उसले प्रधानमन्त्री अगाडि सार्ने हो, त्यो प्रधानमन्त्रीको पक्षमा उसले बहुमत पुर्याउने हो 30 दिनभित्र। त्यो भएन भने के हुन्छ? संसद विघटन हुन्छ। संसद विघटन भएपछि फेरि के हुन्छ? चुनाव जाने त चुनावमै। चुनावसँग डराएर मात्रै केपी ओलीलाई हटाउन नसकेको हो भन्ने देखिन्छ। किनभने चुनावमा जनताले अहिले पनिस गर्नु पर्यो। 2 वर्षमा त अलि नजिक भइएला, कार्यकर्ता अलि जोडिएला। त्यसकारण उहाँहरू केपी ओली भन्दा नि चुनावसँग डराएर आफ्नो समर्थन फिर्ता नलिएको भन्ने कुरा प्रमाणित भएको छ। सर, समय र विचारको लागि विशेष धन्यवाद। थ्याङ्क यू सो मच।